टिकटकमा ऱ्याप हानेर भाइरल भएकी एलिसा यति बेला एयरपोर्टमा छिन्। न साथी भाइ साथमा, न सुखको पैसो हातमा, मात्र भरियो सबै दुःख जति मेरै काँधमा। आमा बाउ साथी भाइले सधैँभरि सम्झाइरहेछ, हो हुन्छ गाह्रो थाहा छ कि अझै हाम्रै आश बुवाको मुहार हेर मात्र तेरो भरमा बाँच्छ। आज उनी आफ्नो प्यारो जन्मभूमि र आफ्नो परिवारलाई नचाहँदा नचाहँदै छोडेर विदेशिँदै छिन्। खुसी पनि र साथै दुःखी पनि छु। नेपालको परिस्थिति नै त्यस्तै छ अहिले। अब पछिल्लो समय चाहिँ देशको स्थिति एकदम बिग्रिँदै गएको कारणले गर्दाखेरि कलाकार लगायत देशमा जति पनि दक्ष नागरिकहरूले चाहिँ देश छोड्नुपर्ने बाध्यता भएको छ। उसो त विदेशिनु नेपालीको बाध्यता नै भइसक्यो। यो नेपालको लागि यो खुसीको खबर चाहिँ होइन, तर अब के गर्नु, आफ्नो भविष्यको लागि, आफ्नो चाहिँ परिवारको लागि पनि हामी चाहिँ जानुपर्ने हुन्छ। म नै आज अथवा भोलि नै म पनि एक न एक दिन जानु नै पर्ने हो। म धेरै त केही भन्दिनँ, नानीलाई एकदमै शुभयात्रा, आफ्नो जुन कला छ त्यसलाई नमार्नु, जुन ठाउँमा गए पनि आफ्नो कलालाई त्यही अनुसारले आफूले जगाइराख्नुपर्छ। यति बेला एलिसा भन्छन्, देशमा केही छैन, बाहिर जानै पर्ने रहेछ। आखिर आफ्नो प्यारो जन्मभूमि, आफ्नो परिवार छोडेर जान त कसलाई रहर हुँदो हो। तैपनि बाध्यता परिस्थितिले गर्दा आँखाभरि आँसु, मनभरि आफ्नो ठाउँको माया बोकेर यति बेला एलिसा विदेशिँदै छिन्। यता नेपाली बसेर के हुन्थेन? केही लागेन, यतातिर नेपालमा केही लाग्दै लाग्दैन, जानै पर्ने। एलिसा विदेशिँदै गर्दा टिकटकमा पाएको सम्पूर्ण दर्शकको मायालाई यसरी बोक्छिन्। आजसम्म जति पनि माया गर्नु भएको छ, यो माया अझै पनि अब बाहिर गयो भनेर माया चाहिँ नमारिदिनुला, माया चाहिँ देखाइरहनुला, अगाडि साथ सबर्दै रहनुला, त्यति नै भन्न चाहन्छु। एलिसालाई शुभयात्रा र उनको सोचेको पुगोस् भन्दै बुद्ध क्रिएसन टिमले शुभकामना दिन चाहन्छौँ। तिम्रो अदा नैव बाल तिमी हुन्छ मात्र भन, बुझी हेर मेरो मन, तिमीसँगै हाँसी खुसी बिताइदिउला यो जीवन। केटी म सिम्पल सादा, मनको नि सफा छु, पश्चिमे पर्यो तर आउँदैन गफ फान्नु, हुर्केको गाउँ बेसी आएको म गाउँदेखि, तर एकदम डर लाग्छ मलाई तिम्रो बाउदेखि, ससुरा बाले छोरा दिने हो कि होइन भनिदिनु, बुहारीको खराब बानी छैन, फ्लड गरे होइन म त बेगर्न रेडी हो, मम्मीले खोजे जस्तो ज्वाइँ पनि भेटियो। यो नेपाललाई चिनाउने प्रतिभा थियो एउटा, त्यो प्रतिभा चाहिँ आज नेपालबाट बाहिर जाँदैछ। केही हिसाबले दुख्यो पनि लाग्दैछ, केही हिसाबले उहाँ बाहिर आफ्नो कामले जाँदै हुनुहुन्छ, खुसी पनि लाग्दैछ होइन। उहाँ चाहिँ आज घर फ्यामिली हुनुहुन्छ, उहाँसँग म कुरा गर्दैछु, आउनुहोस् स्वागत गरौँ। नमस्कार सबैजनालाई। नमस्ते नमस्ते। के छ अब बाहिर जाँदै हुनुहुन्छ, किन यता नेपालै बसेर के हुन्थेन? केही लागेन, यतातिर नेपालमा केही लाग्दै लाग्दैन, जानै पर्ने। ओके, देन अब शुभयात्रा सर्वप्रथम त तपाईँको सुखद र रमाइलो बितोस्, काम मजाको बनोस् होइन, जे सोच्नु भएको छ त्यो बनोस्, त्यही भन्न चाहन्छौँ हामी चाहिँ। थ्याङ्क यू। अब मम्मीहरू हुनुहुन्छ होइन, हजुर, दिदी बहिनीहरू हुनुहुन्छ, हजुर चाहिँ के भन्नुहुन्छ अब आफ्नो छोरीलाई चाहिँ? बुद्ध टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई मेरो तर्फबाट धेरै धेरै नमस्ते भन्न चाहन्छु। आज अब एक हिसाबले तपाईँले भन्नुभएको जस्तै म पनि खुसी पनि र साथै दुःखी पनि छु। नेपालको परिस्थिति नै त्यस्तै छ अहिले। अब पछिल्लो समय चाहिँ देशको स्थिति एकदम बिग्रिँदै गएको कारणले गर्दाखेरि कलाकार लगायत देशमा जति पनि दक्ष नागरिकहरूले चाहिँ देश छोड्नुपर्ने बाध्यता भएको छ। अब त्यो भएर यो नेपालको लागि यो खुसीको खबर चाहिँ होइन, तर अब के गर्नु, आफ्नो भविष्यको लागि, आफ्नो चाहिँ परिवारको लागि पनि हामी चाहिँ जानुपर्ने हुन्छ। म नै आज अथवा भोलि नै म पनि एक न एक दिन जानु नै पर्ने हो। त्यही भएर म धेरै त केही भन्दिनँ, नानीलाई एकदमै शुभयात्रा, आफ्नो जुन कला छ त्यसलाई नमार्नु, जुन ठाउँमा गए पनि आफ्नो कलालाई त्यही अनुसारले आफूले जगाइराख्नुपर्छ। जस्तै मान्छेहरूले अब मैले धेरैको अब हाम्रो चाहिँ कलाकारहरू म पनि एउटा संस्थामै आबद्ध, जस्तै इन्द्रेणीमा आबद्ध छु, त्यो हिसाबले गर्दाखेरि धेरै मान्छेले चाहिँ कलाकारहरूले चाहिँ के गर्ने गर्नुभएको छ भनेपछि बाहिर गइसकेपछि अब आफ्नो कलाहरू त्यो भन्दा हुन त परिस्थितिले त्यस्तो गराउने हो, चाहेर हुने चिज होइन त्यो। जस्तै हाम्रा धेरै चाहिँ आर्टिस्टहरू, जस्तै हाम्रो लोकदरी क्षेत्रको धेरै आर्टिस्टहरू चाहिँ एक्जाम्पल हुनुहुन्छ। म चाहिँ के भन्छु भने नानीलाई आफ्नो काम सँगसँगै आफूले गरेका, आफू जहाँ गए पनि आफ्नो देशको माया नमार्नु होइन, आफ्नो देश भनेको देश हो, देशको माया नमारेर आफ्नो कलागलालाई चाहिँ अझै खारेर पछिल्लो समयमा, पछि
आफ्नै देशमा फर्केर केही गर्ने ऊर्जाको साथ नयाँ चाहिँ सिप सिकेर आफ्नो कलालाई अझै निखारता दिएर चाहिँ आउनु भन्न चाहिँ म चाहन्छु र साथै शुभयात्रा पनि हुन चाहन्छु। तपाईँले पहिला जस्तो देख्नु जस्तो उहाँले टिकटकमा हाल्नुभन्दा अगाडि चाहिँ कतिको सुन्नुभएको थियो कचेरी? अब टिकटकमा हाल्नुभन्दा पहिला त मलाई थाहा नै थिएन कि भनौँ न त्यो एकदम राम्रो कुरा हो होइन। स्कोप पनि अब नेपालमा स्कोप के को छ भन्ने के को छैन भने अहिले सबै चिजको अब स्थिति डामाडोल बजारै त्यस्तै छ अहिले होइन। मलाई पहिला चाहिँ थाहा थिएन, अब हाम्रो पनि बिहे भएको धेरै छैन, भएको छैन, भर्खर भर्खरै हो होइन। त्यो भएर अब नानीको त्यस्तो कला थियो भन्ने मलाई थाहा थिएन, तर जुन पछि नानीले एउटा टिकटक मार्फत आफ्नो जुन कला प्रस्तुत गर्नुभयो त्यो एकदमै राम्रो, त्यो प्रशंसा गर्न एकदमै लायक होइन, त्यो चाहिँ गर्नुभयो। त्यसको लागि चाहिँ म धेरै शुभकामना साथै अब प्रगतिको चाहिँ कामना गर्न चाहन्छु। हस् थ्याङ्क यू। हस् हस् थ्याङ्क यू। हामी पनि शुभयात्रा भन्छौँ, मम्मी हुनुहुन्छ होइन, सबैले शुभयात्रा भनिराख्नु भएको छ। यति बेला खुसीको आँसु पनि छ, यति बेला जाँदै हुनुहुन्छ, दुःख पनि लागिरहेछ उहाँलाई, मलाई पनि दुःख लागिरहेछ, यस्तो राम्रो प्रतिभा बाहिर गइरहेछ होइन। अब चाहिँ के छ तपाईँको प्लान, उता गइसकेपछि के के गर्ने, अब जस्तै ऱ्यापको कुराहरू चाहिँ कसरी गर्नुहुन्छ? अब यस्तो अब टाइम अनुसार त्यो टाइमले नै बताउँछ कहाँनिर के गर्ने कहाँनिर के नगर्ने भनेर। अब उता त अब कमाउन जाने हो नि त, अब त्यस्तो टाइम पनि हुँदैन। यदि टाइम सकेसम्म टाइम भएछ भने चाहिँ हप्तामा एक दिन मात्रै टाइम निकालेर भए पनि एउटा मात्र भए पनि सुनाइदिन्छु भन्ने छ मनमा, त्यो त त्यति मात्र। मन त्यही शुभयात्रा भन्छु, राम्रोसँग जानु, अब आफ्नो भविष्य राम्रोसँग हेर्नु, भनेपछि अब अहिले त ऱ्याप सुनौँ भन्ने मोडमा पनि छैनौँ, किन भन्दाखेरि तपाईँ जाँदै हुनुहुन्छ, हामी अर्कै लागिरहेछ, नगए हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ होइन। मम्मी पनि हुन्छ, मम्मी के भन्न चाहनुहुन्छ अब सिस्टरको लागि चाहिँ? शुभयात्रा, अरू के भन्ने हो र। जोस, अब छोरी बाहिर जाँदैछ, खुसी पनि हुनुहुन्छ, दुःखी पनि हुनुहुन्छ है, हजुर। यो क्षणलाई चाहिँ कसरी सेयर गर्नुहुन्छ अब हजुरहरू चाहिँ, सिस्टरले चाहिँ कसरी सेयर गर्ने अब मम्मीहरू सँगै हुनुहुन्छ होइन? अब आज त जाँदै हुनुहुन्छ, मम्मी त घर जानुहुन्छ, हजुर बाहिर जानुहुन्छ, दुःख त पक्कै नै लाग्छ, प्लस एउटा हुन्छ नि त भोलि राम्रो होला भन्ने एउटा उसले त जान लागेको हो नि त, भोलि राम्रो हुन्छ पक्कै, हाम्रो दिन पनि राम्रो बन्नेछ, फ्यामिलीको लागि राम्रो बन्नेछ भनेर जाँदै हुनुहुन्छ होइन। मम्मीहरू पनि घर जाँदै हुनुहुन्छ, हजुर बाहिर जाँदै हुनुहुन्छ, कसरी सेयर गर्नुहुन्छ यो क्षणलाई चाहिँ, अब एउटा मेमोरीको लागि चाहिँ? अब त के भन्ने हो र, केही भन्ने केही भनौँ नभनौँ केही शब्दै आइरहेको छैन मुखबाट, केही भन्न सक्दैन म त अहिले। ओके, जे भए पनि जस शुभयात्रा हजुरलाई होइन, फेरि पनि मम्मी चाहिँ के भन्नुहुन्छ अब छोरीको लागि चाहिँ? ओके, यो अब ऱ्याप सुन्न पाइने भयो कि नै, अब जस्तै तपाईँसँग मजाले बसेर गाउँदै हुनुहुन्थ्यो होला ऱ्याप होइन, अब एक्लै गाउनुहुन्छ, पक्कै गाउनु होला भन्नुहुन्छ होइन? यस्तै गाउँदै पठाउँदै गरेस हुन्छ। ओके, ऱ्याप अब हाम्रो लागि चाहिँ पठाइदिनुहोस् है हजुरले मजाले, किन भन्दाखेरि अब तपाईँ त बाहिर गइहाल्नुहुन्छ, हामीले सुन्न पऱ्यो नि त। हजुरलाई माया गर्ने दर्शकको लागि के भन्नुहुन्छ अब यति बेला चाहिँ? ल, आजसम्म जति पनि माया गर्नु भएको छ, यो माया अझै पनि अब बाहिर गयो भनेर माया चाहिँ नमारिदिनुला, माया चाहिँ देखाइरहनुला, अगाडि साथ सबर्दै रहनुला, त्यति नै भन्न चाहन्छु। अब अर्कोचोटि हामी यहाँ तपाईँलाई लिन आउँदाखेरि खुसीका साथ होइन मजाको मजाको ऱ्याप सुन्ने हिसाबले आउँछ? ए हस्, अर्कोचोटि आउँदा अभियसली म चार पाँचवटै ऱ्याप गाइदिन्छु अर्कोचोटि आउँदा ल। ओके, मजाको मजाको ऱ्याप गाउनुहोस्, पठाउनुहोस्, हामी पनि हेर्छौँ होइन, अरूलाई पनि सेयर गर्छौँ। हस्, शुभयात्रा। हस् हस्।